नमस्कार अनि हार्दिक स्वागत छ। गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत विक्रम सम्वत 2077 साल माघ 21 गति बुधबार तदनुसार 2021 फेब्रुअरी 3 वेडनेसडेका दिनमा प्रस्तुत गरिएका विषयगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नागरिक समाज भन्नाले के बुझिन्छ? नागरिक समाजको सकारात्मक र नकारात्मक पक्षबारे विवेचना गर्नुहोस्। नागरिकको हक हित र अवसरका लागि स्वतन्त्र नागरिकको सङ्गठित समूहलाई नागरिक समाज भनिन्छ। सरकारी राज्य प्रणालीभन्दा बाहिर रहेर सरकारलाई जनताप्रति जिम्मेवार र जवाबदेही बनाउन सहयोग गर्ने स्वयंसेवी संस्था नागरिक समाज हो। यो गैर नाफामुखी र गैर राजनीतिक हुन्छ। बाह्य नियन्त्रणबाट स्वतन्त्र तथा विचार आग्रह र स्वार्थबाट मुक्त हुने नागरिक समाज नागरिक मैत्री हुन्छ। समाजमा कमजोर वर्गको सशक्तिकरण गर्न तथा समाज समग्र विकासमा प्रभावकारिता ल्याउन नागरिक समाजको बहुआयामिक भूमिका हुन्छ। नागरिक समाजको सकारात्मक पक्ष। नागरिक समाज स्वयंसेवी एवं गैर सरकारी भएकाले यो प्रजातान्त्रिक संवादको क्षमतायुक्त समूह हो। यो सदा सत्य, न्याय तथा जनतन्त्रको पक्षपाती हुन्छ। समाजमा अन्याय अत्याचार हुन नदिने, कानुन विरुद्धका काम गर्ने विरुद्ध आवाज उठाउने, राष्ट्रिय सरोकारका विषयमा जनतालाई सचेत पार्ने, सरकारका काममा सहयोग गर्ने, भ्रष्टाचार गर्नेलाई बहिष्कार गर्ने, जनताका काम गर्न सरकारलाई सजग गराउने जस्ता कार्यहरू गर्छ। यी यसका सकारात्मक पक्ष हुन्। यसका अरू पनि सकारात्मक पक्ष छन् जुन निम्न छन्। 1. मुलुकमा कानुनी राज्यको स्थापना गर्न सहयोग गर्ने, लोकतन्त्रको सुदृढीकरण गर्न सहयोग गर्ने, समावेशी राज्यको अवधारणा लागू गर्न जोड, शासकीय संयन्त्रलाई जनताप्रति जिम्मेवार र जवाबदेही बनाउन, पिछडिएका वर्गको आवाजलाई वकालत गरी उनीहरूको उत्थान गर्न, राष्ट्रिय सवालका विषयमा जनमत तयार गरी राष्ट्रिय एकता कायम गर्न, सामाजिक विभेद, भ्रष्टाचार, कुरीति अन्त्य गर्न सहकार्य गर्ने, सामूहिक हितका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्न। यस्तै नकारात्मक पक्षहरू। नागरिक समाज स्वतन्त्र व्यक्तिहरूको स्वयंसेवी संस्था भए पनि कहिलेकाहीँ यो राजनीतिक निर्भरतामा रहेको देखिन्छ। राजनीतिक अवस्थामा फरक फरक विचार राख्ने, छलफल गर्ने, स्वार्थपूर्ण कार्य गर्ने जस्ता कार्यहरू हुने भएकाले यी यसका नकारात्मक पक्ष हुन्। अरू केही नकारात्मक पक्ष पनि छन् जुन निम्न छन्। बहुसंस्था हुनु, संस्थाको आय व्यय तथा गतिविधिमा पारदर्शिताको कमी, सुसंगठनको अभाव, उद्देश्यको अनिश्चितता, नेतृत्व छनौटमा प्रजातान्त्रिक अभ्यासको कमी, असक्षम नेतृत्व समन्वयको अभाव, मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक, न्याय लगायत जनसरोकारका विषयमा परिस्थिति र आवश्यकता अनुसार समन्वय, साझेदारी, मध्यस्थता, सङ्घर्ष, वकालत, दबाव सिर्जना, सहकार्य, सचेत, सजग गराए, सरकार र जनता दुवैलाई जिम्मेवार र जवाबदेही बनाउने एक स्वतन्त्र समूह भएकाले यसले आफूलाई राजनीतिबाट सदैव अलग र तटस्थ राख्नुपर्छ। सहरमा मात्र केन्द्रित नभई ग्रामीणमुखी हुनुपर्छ। देखिएका कमी कमजोरीमा सुधार गर्दै सकारात्मक पक्षलाई बलियो बनाई सामाजिक सशक्तिकरण तथा विकासमा आफ्नो भूमिका अरू थप प्रभावकारी बनाउनुपर्छ। प्रश्न नम्बर 2, सार्वजनिक सेवा प्रवाहका आधारभूत तत्त्वहरू के हुन्? राज्यको तर्फबाट सर्वसाधारण जनतालाई प्रदान गर्ने वस्तु तथा सेवा सामाजिक सेवा प्रवाह हो। यसमा वस्तु तथा सेवा प्रदायक, सेवाग्राही जस्ता पक्ष हुन्छन्। यो कानुन बमोजिम प्रदान गरिन्छ। यी र यस्तै विषयबाट सेवा प्रभावकारी हुने भएकाले यी विषय सेवा प्रवाहका तत्त्व हुन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। वस्तु तथा सेवा प्रदायक, सेवाग्राही, संविधान, ऐन, नियम, कानुन, विधि तथा प्रक्रियाहरू, सङ्गठन र सङ्गठनका सिद्धान्तहरू जस्तै पदसोपान, नियन्त्रण, समन्वय, आदेश, प्रतिवेदन आदि, स्रोत, साधन, सूचना तथा सञ्चार, आधुनिक प्रविधि। प्रश्न नम्बर 3, नेपालको संविधानले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी के कस्तो नीति अख्तियार गरेको छ? उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 51 खले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अख्तियार गरेको छ जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्ने, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका
माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूति गर्ने, मानव अधिकारको संरक्षण र संवर्धन गर्ने, विविधिको शासन कायम राख्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, उत्तरदायी र सहभागितामूलक बनाउने, राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने, आम सञ्चारलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने, सङ्घीय इकाइबीच जिम्मेवार स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने। प्रश्न नम्बर 4, सूचनाको हकले पारदर्शिता प्रवर्धन गर्छ भने पारदर्शिताले राज्य व्यवस्थालाई बलियो बनाउँछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सूचनाको हक हो। यो सार्वजनिक निकायमा भएको कानुन बमोजिम गोप्य राख्नुपर्ने विषय बाहेक सबै विषयको सूचनामा नागरिकको सहज पहुँच हुने अवस्था हो। यसैगरी पारदर्शिता भनेको सार्वजनिक निकायबाट भए गरेका सबै काम कारबाहीको जानकारी नागरिकलाई गराउने कार्य हो। सूचनाको हक नियमित रूपमा सूचना प्रवाह हो। पारदर्शिता खुलापन हो। जब सूचना प्रवाहमा सहजता, सरलता, स्वतन्त्रता एवं नियमितता हुन्छ तब सरकारी निकायभित्रका सबै कार्य बाहिर आउँछन्। सूचनाको हक सूचना प्राप्तिको अधिकार हो। यसले पारदर्शिता प्रवर्धन गर्न देहाबमोजिम सहयोग गर्छ। 1. सार्वजनिक निकायमा रहेको कुनै लिखतको प्रमाणित प्रतिलिपि नागरिकलाई प्राप्त गराएर सार्वजनिक निकायको काम कारबाहीको अध्ययन एवं अवलोकन गराएर सार्वजनिक महत्त्वको विकास निर्माण कार्य भइरहेको स्थलको भ्रमण एवं अवलोकन गराएर सार्वजनिक निकायका निर्णयबारे नागरिकलाई जानकारी गराएर सार्वजनिक निकायबाट हुने सेवा प्रवाहको विधि प्रक्रिया, सेवाको लागत, समय लगायतका विषयको सूचना प्रवाह गरेर सार्वजनिक निकायको आय र व्ययको गतिविधि सार्वजनिक गराएर सार्वजनिक निकायको मासिक तथा वार्षिक प्रतिवेदन प्रकाशन गराएर राज्यप्रति नागरिकलाई सचेत, जागरूक, जिम्मेवार, जवाबदेही एवं कर्तव्यबोध गराएर पारदर्शिताले राज्य व्यवस्थालाई बलियो बनाउँछ। पारदर्शिता खुलापन भएकाले यसले भ्रष्टाचार तथा अनियमितता रोक्न सहयोग गर्छ। जब सार्वजनिक निकायका सबै काम कारबाहीमा खुलापन आउँछ तब नागरिकमा विश्वास बढ्दै जान्छ। जब नागरिकमा राष्ट्रप्रति विश्वास बढ्दै जान्छ तब नागरिक राज्यलाई सहयोग गर्ने, विकास निर्माणमा स्वामित्व ग्रहण गर्ने, सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने, नागरिक अनुशासन हुने हुन्छ। यसबाट राज्य स्वतः बलियो बन्छ। अतः पारदर्शिताले राज्य व्यवस्थालाई बलियो बनाउँछ। पारदर्शिताले देहाबमोजिम सहयोग गरेर राज्य व्यवस्थालाई अरू थप बलियो बनाउँछ। सार्वजनिक निकाय प्रशासनबाट हुन सक्ने विकृति, ढिलासुस्ती, अनियमितता एवं भ्रष्टाचारमा नागरिक निगरानी बढाएर विकास निर्माण कार्यमा नागरिक सहभागिता गराएर मुलुकको राजनीतिक, आर्थिक, प्रशासनिक, सामाजिक लगायतका सबै क्षेत्रमा देखिएका समस्या समाधान गराएर राज्य र नागरिक बीच असल सम्बन्ध विकास गरेर सार्वजनिक सुनवाईमा सक्रिय एवं सार्थक सहभागिता बढाएर नागरिक बडापत्र प्रभावकारी कार्यान्वयन गराएर नागरिकको गुनासो समयमा सुनवाई गराएर सामाजिक परीक्षण एवं सामाजिक उत्तरदायित्व प्रवर्धन गराएर कम लागतमा गुणस्तरीय सार्वजनिक सेवा प्रवाह गराएर नयाँ सूचना प्रविधि प्रयोग गर्न सकारात्मक सहयोग गराएर अन्त्यमा पारदर्शिताले राज्य संयन्त्रका हरेक काम कारबाही, स्रोत साधन एवं अवसरमा सरोकारवाला सबै जनताको सहज पहुँच बढाउँछ। यसबाट सरकारका आर्थिक एवं प्रशासनिक निर्णय जन अपेक्षा अनुरूप हुन पुग्छन्। यसबाट नागरिक खुसी हुन्छन्, देश समृद्ध हुन्छ, बलियो हुन्छ। प्रश्न नम्बर 5, जल सम्पदाको विकासबाट नेपाललाई के कस्तो फाइदा हुन सक्छ? जल सम्पदा नेपालको प्राकृतिक सम्पत्ति हो। कोशी, गण्डकी, कर्णाली नदी लगायत 6000 भन्दा बढी नदी नाला छन्। रारा ताल, फोक्सोन्डो ताल, फेवा ताल, तिलिचो ताल जस्ता अनेकन ताल तलैया, काठमाडौँ र तराईमा भूमिगत पानीका स्रोत छन्। नेपालले यसको विकासबाट बहुआयामिक फाइदा लिन सक्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। स्वच्छ एवं सफा पिउने पानीको वितरण, जलविद्युत उत्पादन, देशभरि वितरण विस्तार प्रयोग गर्ने,
प्रयोग, बढी भएको जलविद्युत विदेश निर्यात, विदेशी मुद्रा आर्जन, देशव्यापी सिँचाइ, कृषि उत्पादनमा बढोत्तरी, ताल तथा नदीहरूमा बोटिङ, नौका यात्रा, पौडी, र्याफ्टिङ गर्न सकिने। यसमा स्वदेशी तथा विदेशी पर्यटकको आवागमन, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, आय आर्जनमा बढोत्तरी, राजस्वमा थप योगदान, अर्थतन्त्र थप चलायमान। नदी किनारमा पाइने बालुवा, ढुङ्गा तथा गिटी, सडक, ढल, घर, पुल जस्ता पूर्वाधार निर्माणमा प्रयोग, नदीमा डुङ्गा, स्टिमर चलाए जल यातायात सञ्चालन गर्न सकिने, पानी जहाजको पनि सम्भावना। हाल कालीगण्डकी कोरिडरमा भएको जल यातायात नेपालमा नदीनाला तथा तालतलियालाई ठूलो धार्मिक महत्त्व दिइएकाले यसको विकासबाट धार्मिक पर्यटन बढाउन सकिन्छ। आर्थिक तथा बाह्य सीमा निर्धारणमा सहयोग, जस्तै मेची महाकाली नदीले भारतसँगको सीमा निर्धारण, सीमा व्यवस्थापनमा सहजता। र अन्तिम प्रश्न नम्बर 6, आदर्श नागरिकको राष्ट्र समाजप्रतिको दायित्व र कर्तव्य के हो? आदर्श नागरिकको राष्ट्र समाजप्रतिको दायित्व र कर्तव्य धेरै हुन्छन्, जसलाई निम्नअनुसार लेख्न सकिन्छ। राष्ट्रप्रति निष्ठावान रहने, देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गराउने, कानुन बमोजिम आफूले तिर्नुपर्ने कर तिर्ने, राज्यले चाहेका बखत सेवा गर्ने, सेवामा देखिने सामाजिक विकृति हटाउन सहयोग गर्ने, घर टोल समाजको सरसफाइ अभियान सञ्चालन गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने आदि। यो सँगै आजका लागि विषयगत प्रश्नोत्तरहरू यति नै। हरेक साता विषयगत र वस्तुगत प्रश्नोत्तरहरू सुन्नका लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। धन्यवाद।